विराटनगर लगभग सुरु हुन्छ यो ढाट भन्ने स्थानबाट। यहाँनिर एउटा प्रवेशद्वार बनाइएको छ। यहाँदेखि चाहिँ हाम्रो हुन त विराटनगर महानगरपालिका अगाडि पनि छ, तर पनि अब यो पुरानो स्थान ढाट भन्ने, यसको नामै ढाट हो। यो ढाटबाट चाहिँ लगभग विराटनगरको सहरको चहल पहल चाहिँ सुरु हुन्छ। इटरी विराटनगर सडक अहिले निकै चौडा बनाइएको छ। हामी आज सकेसम्म विराटनगर सहर सबै समेट्ने प्रयासमा छौँ। यहाँका धेरै पुराना ठुला ठुला उद्योगहरूको वर्तमान अवस्था र विराट राजाको महाभारतकालीन अति महत्त्वपूर्ण दरबार खोज्दै अन्त्यमा पुग्नेछौँ। विराटनगरको पौराणिक र ऐतिहासिक पक्षहरू समेट्ने जमर्को छ हाम्रो। अनुरोध छ, भिडियो अन्त्यसम्म हेरिदिनुहोला। यहाँ रहेछ दुग्ध विकास संस्थान, नेपालको पूर्वी भेगको दुध सङ्कलन र वितरण गर्ने डिडिसी। डिडिसीको चाहिँ यहाँ एउटा रिटेल सप पनि छ। यहाँनिर चाहिँ आइसक्रिम, दुध, दही लगायत विभिन्न चाहिँ यो डेरी प्रडक्टहरू पाइन्छ। हेरौँ के पाइँदो रहेछ अहिले। डिडिसीको आइसक्रिम निकै रुचाइन्छ विराटनगरमा। विभिन्न स्वादमा फ्लेभरमा पाइने आइसक्रिम, साँच्चै मिठो रहेछ आइसक्रिम। यसलाई भनिन्छ कञ्चनबाडी। यहाँबाट भित्र छिर्दैछौँ हामी। नोबेल शिक्षण अस्पताल, यो एमबिबिएसको पढाइ हुने साथै पूर्वको एउटा सुविधा सम्पन्न अस्पतालको रूपमा रहेको छ। यो चाहिँ कञ्चनबाडी छेउकै एयरपोर्ट चोक, यहाँभित्र रहेको छ विराटनगर विमानस्थल। कोशी नहर भनिन्छ यसलाई। सप्तकोशीबाट नहर बनाएर पानी ल्याएर विराटनगरको प्राय सबै क्षेत्रलाई चाहिँ यसले सिंचित गर्छ। तर यो पानी नहुँदाको अवधिमा चाहिँ यो यति फोहोर हुन्छ, अब प्लास्टिकदेखि लिएर यो घरेलु फोहोरहरू सबै यहीँनिर मिसाउने काम हुँदो रहेछ। पानी आएपछि चाहिँ फेरि यो सबै बगाएर लगेर सायद खेतमै लान्छ होला त्यो फोहोरहरू। नहर कटेर अझ अघि बढेपछि आउँछ एयरपोर्ट प्रवेशद्वार। साँच्चै सुन्दर बगैँचाले सजिएको छ एयरपोर्ट क्षेत्र, एउटा सुन्दर उद्यान जस्तो लाग्ने। यो पृष्ठभूमिमा हामी विराटनगर एयरपोर्ट देखिरहेछौँ। यहाँ चाहिँ विराटनगर आउनको लागि हवाई माध्यम प्रयोग गरिन्छ भने काठमाडौँदेखि यहाँसम्म चाहिँ फ्लाइट गर्न सकिन्छ, यहाँदेखि काठमाडौँ पनि सकिन्छ। त्यस्तै यहाँबाट चाहिँ पहाडी जिल्लाहरूमा विशेष गरी यहाँबाट तुम्लिङटार, ताप्लेजुङको सुकेटार विमानस्थल, ताप्लेजुङ, तुम्लिङटार, काठमाडौँ, साथै यहाँबाट पोखरा, भोजपुर, खोटाङ, रुम्जाटार लगायतका ठाउँमा उडान भरिन्छ। नेपालको तेस्रो व्यस्त एयरपोर्ट काठमाडौँ र पोखरा पछिको, यो नेपालको कम उचाइमा अवस्थित एयरपोर्ट पनि हो। यस स्थानलाई भनिन्छ बरगाछी। यहाँ आइपुग्दा विराटनगरको सहरी चाप निकै बढ्छ, निकै व्यस्त छ सडक। पहिले निकै धुलाम्बै हुने यो क्षेत्र सडक बनिसक्दा सफा र स्वच्छ देखिँदैछ। यो महेन्द्र चोकबाट हामी भित्र छिर्दैछौँ मेन रोडतर्फ।
मुख्य राजमार्ग चाहिँ यही हो, तर यहाँभित्रको अर्को सडकलाई मेन रोड भनिन्छ। यहाँ अगाडिको चोकलाई ट्राफिक चोक भनिन्छ, विराटनगरको अति व्यस्त हुने चोक। यही छेउमा ट्राफिक कार्यालय भएर यसलाई ट्राफिक चोक भनिएको हुनसक्छ। विराटनगरको ट्राफिक चोक, यो ट्राफिक चोकबाट उत्तरतिर जाने बाटोलाई चाहिँ मेन रोड भनिन्छ। वास्तवमा अब यो मेन रोड चाहिँ के आधारमा भनिन्छ थाहा भएन। मेन हाइवे जुन छ त्यो चाहिँ यहाँभन्दा अगाडि जुन हामी अघि महेन्द्र चाहिँ चोकबाट छिर्यौँ त्यो चाहिँ मेन हाइवे हो, यसलाई चाहिँ मेन रोड भनिन्छ र मुख्य बजारहरू पनि यही रोडमा चाहिँ अवस्थित छ। मेन रोड वास्तवमै भिडभाड हुने क्षेत्र रहेछ। ट्राफिक व्यवस्थापन गर्न मेन रोडको विभिन्न स्थानमा वान वे पनि बनाइदो रहेछ। सडकपेटीदेखि लिएर ठुला ठुला भवनमा व्यवसाय सञ्चालित छन् यता। हामी विराटनगरको ट्राफिक चोक छेउमा हाम्रो नरेश सिंह दाईको यहाँको पुरानो पान पसल मध्ये एउटा, त्यहाँनिर चाहिँ पान खाने हेतु आएको छौँ। यहाँको प्रसिद्ध भनेको चाहिँ फायर पान हो नि दाइ, फायर पान भनेको चाहिँ यो आगो लाग्दा लाग्दै गरेको पान चाहिँ उहाँले मुखमा कोच्याइदिनुहुन्छ मजाले, त्यो दाईसँग हामी खान खोज्दैछौँ। यहाँनिर विराटनगरको एउटा व्यस्त पान पसल, यहाँ विभिन्न प्रकारका पानहरू पाइन्छन्। यहाँ हरेक किसिमको पान पाउँछ, अहिले फायर पान राम्रो चल्दैछ। आगो बल्यो, आगो बल्यो, दाँ गरिहालौँ। पानको टेस्ट एकदम राम्रो मिठो, अलिकति जुङ्गा चाहिँ डढाइदिनु भएको छ यहाँनिर, यहाँ पोल्दै थियो पोल्न त जुङ्गा डढेछ। विराटनगरको मेन रोड, यसै सडकको दायाँ बायाँका पसलहरू विराटनगरका सबैभन्दा व्यस्त पसलहरू हुन्, या भनौँ विराटनगरको मुख्य व्यापारिक क्षेत्र हो यो मेन रोड। मेन रोडको कयौँ किलोमिटर लामो खण्डमा व्यापारिक गतिविधिहरू सञ्चालित छन्। यतातिर चाहिँ प्रायः लत्ता कपडाका पसलहरू देखिँदैछ, त्यस्तै किराना खण्ड, इलेक्ट्रोनिक खण्ड, वित्तीय सङ्घ संस्थाको खण्ड, सुनचादी पसल खण्ड छुट्याएर एकै ठाउँमा व्यवस्थित तरिकाले व्यवसाय सञ्चालित छन्। हामी विराटनगरको मेन रोडमा छौँ, यहाँनिर चाहिँ हामी देख्दैछौँ पछाडि पृष्ठभूमिमा अम्बिका वस्त्रालय, जुन चाहिँ विराटनगरकै सबैभन्दा पुरानो वस्त्रालय अथवा पुरानो दोकानमध्येको एक हो यो। यहाँनिर चाहिँ अहिले पनि हामी कपडाहरू अनि विभिन्न यो घरायसी रूपमा चाहिने चाहिँ कपडाकै सामानहरू चाहिँ देखिरहेको छौँ। गएर भित्र हेरौँ बुझौँ के छ। कपडाको खुद्रा पसल हो, लगभग 60 वर्ष भइसक्यो हामीले यहाँ पसल गरेको, यही स्थानमै छौँ हामीहरू। बिक्री चाहिँ पहिले तपाईँहरूले सुरु गर्दाखेरि राम्रो थियो कि अहिले राम्रो छ? अब यस्तो छ नि, अब हजुर पहिलेको अब भेल्यु पनि ऊ थियो, अहिले चाहिँ धेरै ऊ पनि छ। हजुर बिक्री लगभग के छ भने उस्तै उस्तै हो, कम्ती हुन्थ्यो पहिले, कम हुन्थ्यो पहिले, जनसङ्ख्या कम थियो, अहिले जनसङ्ख्या पनि धेरै बढ्यो। हाम्रो विराटनगरमा त्यति जनसङ्ख्या थिएन, त्यो हिसाबले पनि पपुलेसनको हिसाबले पनि फेसन पनि अब नयाँ नयाँ आए, अलिकति त्यही सुधार भइरहेको छ पहिलेभन्दा धेरै। रोडसेस नजिकैको यो स्थान बिहान पख प्रायः भिडभाड हुन्छ सधैँ, यहाँ लाग्छ मजदुर बजार। विभिन्न क्षेत्रमा श्रम गर्ने मजदुरहरू एकत्रित भएर बस्ने, जसलाई जुन काम चाहिएको छ उसले मजदुर छानेर लिन सक्ने एउटा पृथक श्रम बजार छ यहाँ। प्रायः साइकलमा आएका हुन्छन् मजदुर, उनीहरूलाई पहिले कामको प्रकृति बुझाइन्छ, मोलमोलाई पनि हुन्छ र लिएर गइन्छ आफूसँगै। हामीहरूको ज्यादा 500-600 रुपियाँ छ दिनको, प्रतिदिनको। कस्तो खालको कार्यहरू गर्नुहुन्छ, कुन खालको काम? जुन काम भेट्छ त्यही बाँस लैजान्छु, इँटा लैजान्छु, सिमेन्ट लैजान्छु, जुन काम आयो त्यही खालको गरिन्छ। यसबाट आम्दानी राम्रै हुन्छ कि अलि अप्ठ्यारै छ? समस्याहरू के छन्? कोनो दिन हुन्छ कोनो दिन हुँदैन, समस्या धेरै छ। अब के गर्नु, समस्या घर चलाउने धेरै गाह्रो पर्छ, सङ्गठन छैन छैन, यसरी नै अनियन्त्रित रूपमा बस्नुहुन्छ। पालो पालो छ कि? पालो पालो छैन, जसले जे मन लाग्यो त्यो आफ्नो लिएर जान्छ, जसले जोसँग कुरा भयो त्यसैले लिएर जान्छ। कहिले पनि केही कुरा हुँदैन हामी त, हामी पनि के गर्नु, यस्तो गरी मान्छेको केही राहत होस् भन्ने राहत कोही दिनेवाला छैन। खालि भाषण मात्रै लाग्छ, खालि भाषण हो, राशन कहीँ छैन। यस्तो हजुरले पनि विचार, गरिबको हेरविचार गर्नेवाला कोही छैन, गरिब जनताको लागि, परिवार चलाउनको लागि। अब अरूसँग यताउता लिनुपर्छ, दुईजना बुढाबुढी खट्नुपर्छ, त्यत्रो रोजी छैन, एकदम बिजोग छ, महँगी छ, खाना हामीहरू एकदम भुकै बस्छु, दिनसो जानै सक्दिनँ घर,
रोजीको तलासमा बसिरहेको हुन्छु। जति बेला दिउँसो कहाँ खाना खानु, त्यही चिया पानी खाएर बस्छु। भनेको जसले काममा लानुहुन्छ उहाँले खाना दिने चलन छैन, त्यसैले दिँदैन। अरू जाला पनि कम्ती दिन्छ, मलाई मलाई गरेर लैजान्छ। तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ? पाँचजना। पाँचजनाको परिवार चाहिँ काम गर्ने कतिजना हुनुहुन्छ? काम गर्ने बुढाबुढी दुईजना मिलेर दुःख गर्छ। भिड सधैँ लाग्छ यहाँ, लेबरको भिड सधैँ लाग्छ। कतिजनाले काम भेट्छ, कतिजनाले काम भेट्दैन। लेबर सबै किसिमको लेबर छ, रङको भेट्छ, राजमिस्त्रीको साइडमा जान्छ, कोही माटो कोर्ने जान्छ, सामान उठाउने जान्छ। बाहिरदेखि लेबर बोलाएर अनि काम गराएर उनीहरूले पैसा दिन्छ कि दिँदैन त्यो थाहा लाग्छ, होइन लिएर जान्छ। अनि घर पसेपछि मान्छे भेट्दैन, काम चाहिँ गर्नु पर्यो, काम गर्नु पर्यो, मान्छे भेट्दैन भनेको पैसै पाइँदैन। नेपालको चौथो ठुलो सहर र प्रदेश नम्बर एकको राजधानी विराटनगर, पुरानो गोग्राहा सहर, हाल नेपालको सबैभन्दा ठुलो औद्योगिक नगरी, ठुला ठुला व्यवसाय उद्योग कल कारखाना सञ्चालित विराटनगर, वाणिज्य र पर्यावरण केन्द्र पनि हो। पौराणिक कालमा विराट राजाको दरबार भएको विराटनगर महाभारत कालदेखि हालसम्मै एउटा प्रमुख थल हो। विक्रम सम्बत 1970 यो बजारको नाम गोग्राहा थियो। केशर शमशेरले 1976 विराट राजाको दरबारलाई मध्यनजर गरी यस ठाउँको नाम विराटनगर राखेको। तत्कालीन बडा हाकिम जितबहादुर खत्रीले 1973 रङ्गेलीबाट विराटनगर जिल्ला सदरमुकाम सारेपछि गोग्राहा सहरले विराटनगरको भव्यता पाएको हो। हाल विराटनगर स्वास्थ्य, शिक्षा, अर्थ, खेलकुद र धार्मिक स्थलहरूको केन्द्रको रूपमा रहेको छ। ऐतिहासिक रूपमै विराटनगर एक औद्योगिक केन्द्र थियो भने पौराणिक रूपमा महाभारतकालीन महत्त्व बोकेको थलो। आज हामी अन्त्यमा एसियाकै ठुलो मध्येको एक मानिने उद्योगहरू र विराट राजाको दरबार अवश्य पुग्नेछौँ। धैर्यताका साथ सम्पूर्ण भिडियो हेरिदिनुहोला। विराटनगरमा प्राय सडक छेउ बनेका स्ट्रिट फुडहरू धेरै रुचाइन्छ। विराटनगरको एउटा पुरानो र प्रसिद्ध पुच्का सेन्टर, यो पुच्कालाई चाहिँ पानीपुरी अनि गुपचुक अनि के भन्छ अरू, फुल्की पनि भन्छ। विराटनगरको एक व्यस्त पुच्का सेन्टर, एक विशेष तरिकाले फुलाइएको गोलो रोटीभित्र मसालेदार आलु र अमिलो झोल हाली तयार हुन्छ पुच्का। पुच्काको अमिलो स्वादसँगै रमाउँदै खाँदैछौँ हामी। विराटनगरको गुद्री बजारमा छौँ। यो गुद्री बजार भनेको चाहिँ यहाँ विशेष गरी यस्तै यो सागसब्जीहरू, तुलफुलहरू, यो लोकल्ले उत्पादन भएका सामानहरू ल्याउने एकदमै भिडभाड हुने क्षेत्र हो विराटनगरको गुद्री बजार। निकै व्यस्त रहने सागसब्जी बजार, यहाँ स्थानीय क्षेत्रमा उत्पादित सागसब्जी ल्याएर बिक्री गरिन्छ। केही सागसब्जी नजिकैको जोगमुनी नाका हुँदै भारतबाट पनि भित्राइन्छ। विराटनगरमा ठुला ठुला सुपर मार्केट र सपिङ मलहरू पनि बनिसकेका छन्। हामी यतिखेर विराटनगरको सेन्ट्रल मल अगाडि छौँ। यहाँ सेन्ट्रल मल अनि यस्ता धेरैवटा सपिङ सेन्टरहरू, सपिङ मलहरू खुलिसकेका छन्। यो अगाडिबाट हेर्दाखेरि सानो देखिए पनि यो परसम्म फैलिएको छ। यहाँभित्र गएर हेरौँ कस्तो छ। विराटनगरको एउटा व्यस्त सपिङ मल, बच्चाहरूको लागि खेलकुद र किनमेल पनि एकै ठाउँमा हुने। हामी केही लत्ता कपडा पनि खरिद गर्ने हेतु यता छिर्दैछौँ। सपिङ मल किनमेलसँगै फोटो खिच्ने पनि एउटा उपयुक्त स्थान। विराटनगरको फुटपाथ पनि निकै व्यस्त रहन्छ।
आफ्ना व्यवसाय सञ्चालन गर्न भ्याइ नभ्याइ छ सडक छेउमै। विराटनगरको सुप्रसिद्ध पण्डितजीको मिठाई पसल किलोको दरमा बिक्छन् विभिन्न प्रकारका मिठाई। विराटनगर सहरभित्रै धेरैवटा मठ मन्दिरहरू अवस्थित छन्। यहाँ अवस्थित हनुमान मन्दिर, विराटनगरको काली मन्दिर, सत्यनारायण मन्दिर, राधाकृष्ण मन्दिर, यहाँबाट ठुलो रथयात्रा निस्किन्छ। शनि मन्दिर, यस मन्दिरको नामबाट नै चोकको नामाकरण भएको छ, शनि मन्दिर चोक। विभिन्न सभा समारोह गर्ने हेतु बनाइएको श्वेताम्बर तेरापन्थी भवन, मारवाडी भवन उपनामले चिनिने यस भवनमा ठुला ठुला समारोहहरू आयोजना हुने रहेछ। वीरेन्द्र सभागृह, यो सभागृह भनेको चाहिँ यहाँनिर विभिन्न गोष्ठीहरू, समारोहहरू, सभाहरू हुने ठाउँ हो। नेपालकै एक पुरानो सभागृह, यसै स्थानबाट पहिले छोटो समयको लागि नेपाल टेलिभिजनको ब्रोडकास्ट पनि हुने गर्थ्यो रे। विभिन्न राष्ट्रिय स्तरका खेलकुद आयोजना हुने विराटनगरको शहीद रङ्गशाला नेपालको तेस्रो ठुलो रङ्गशाला, यसमा 10,000 दर्शकको क्षमता रहेको छ। विक्रम सम्बत 2025 सालमा स्थापित यस रङ्गशालामा हाल फ्लड लाइट जडान गरी रात्रिकालीन खेलकुदहरू पनि सञ्चालन गर्न सकिने अवस्था छ। रङ्गशाला हाताभित्रै रहेको कभर हल, यहाँभित्र ब्याडमिन्टन कोर्टको साथै इन्डोर खेलहरू खेलाइने गरिन्छ। यो चाहिँ तिनवटा हो, अहिले यहाँ कोर्ट तिनवटा हो। विक्रम सम्बत 1986 राणाकालमै स्थापित आदर्श विद्यालय, दरबार हाइस्कुल पछि खुलेको दोस्रो हाइस्कुल, नेपालमा सहशिक्षा प्रारम्भ गर्ने पहिलो विद्यालय हो आदर्श विद्यालय। यो हामी भएको चोकलाई चाहिँ पुष्पलाल चोक भनिन्छ, एउटा प्रमुख चोक हो, प्रमुख स्थान हो विराटनगरको पनि हो। यहाँ चाहिँ माथि विराट चोकबाट आउने बाटो सिधै चाहिँ यो ठाउँमा यताबाट आउन सकिन्छ, एकदमै छिटो बाटो छ यदि पूर्वबाट आउनुहुँदैछ भने चाहिँ, अनि यहाँदेखि फेरि राम्रो बाटो तल बजारसम्म लगिएको पनि छ। पुष्पलाल चोकबाट विराटनगर बजार जोड्ने मार्ग साँच्चै राम्रो गरी बनाएको देखिन्छ। सौर्यवती जडित मार्गको बिचमा फुलहरू लगाउने प्रयास गरिएको छ। पूर्वबाट विराटनगर छिर्ने वैकल्पिक मार्ग, महेन्द्र राजमार्गको विराट चोकबाट दक्षिण आउने छोटो बाटोले पुष्पलाल चोक भेट्दछ। त्यहाँबाट यही मार्गको प्रयोग गरी विराटनगर सहर छिर्न सकिन्छ। विराटनगर सहर क्षेत्रभित्र चाहिँ कुनै यो रिक्रेसनल पार्कहरू खोज्नु पर्यो भने चाहिँ त्यति धेरैवटा अप्सन छैन। अब यहाँको एउटा मुख्य भनेको पुरानो पार्क पनि हो र साधारण पार्क छ यहाँनिर, यो अक्वा पार्क भन्छ यसलाई, यो शान्ति चोक छेउको। यहाँनिर चाहिँ अब पिकनिक खाने, साधारण रूपमा कार्यक्रमहरू गर्ने, अनि यसो आएर घुम्ने एउटा पोखरी पनि छ भित्र। विराटनगर सहरभित्र अवस्थित अक्वा पार्क, सानो क्षेत्रफलमा अवस्थित सुन्दर पार्क। विराटनगरभित्र मनोरञ्जनात्मक प्राकृतिक पार्कहरूको चाहिँ त्यति धेरै विकल्प छैन। यो अक्वा पार्कमा साधारण रूपमा समय बिताउने, विवाह पूजा या सभा गर्न स्थान दिइएको छ। स्वास्थ्योपचारका दृष्टिकोणले विराटनगर पूर्वकै केन्द्रको रूपमा रहेको छ। यहाँ अवस्थित कोशी अस्पताल सरकारी भए पनि अब्बल दर्जाको अस्पतालको रूपमा रहेको छ। विराटनगरमा विभिन्न निजी अत्याधुनिक अस्पतालहरू पनि रहेका छन्, न्युरो, विराट, गोल्डेन, नोबेल, अत्याधुनिक आँखा अस्पतालहरू र अन्य धेरै। यो हो विराटनगरको बस टर्मिनल अर्थात् बस पार्क। हाल विराटनगर बस पार्कलाई स्तरोन्नति गरी व्यवस्थित बनाइएको छ। विभिन्न स्थानका लागि छुट्ने गाडीहरू फरक फरक ठाउँबाट लाग्ने, सफा र स्वच्छ देखिँदैछ बस पार्क क्षेत्र। विराटनगरको पुरानो औद्योगिक क्षेत्र र विराट राजाको दरबार जानु अघि हामी होटल खोज्दैछौँ विराटनगरमा। पहिले बाँस र गाँसको प्रबन्ध गरौँ, त्यसपछि अति महत्त्वपूर्ण स्थानहरू जानेछौँ। भिडियो यहाँसम्म हेरिरहनु भएको छ भने अन्त्यसम्म चाहिँ अनिवार्य रहनुहोला। विराटनगरमा त्यसो त धेरैवटा होटलहरू खुलिसकेका छन्। आज हामी बस्ने भएको छौँ यो बिग होटलमा। बिग होटल, नाम पनि बिग होटल, हेर्दा पनि ठुलै छ होटल। हेरौँ भित्रको सेवा सुविधा कस्तो छ। विराटनगरको रोडसेस चोक छेउमा अवस्थित बिग होटल, भव्य विराटनगरको भव्य होटल, र यही होटलमा हाम्रो भेट हुँदैछ नेपाली चलचित्रका भव्य नायक शिव श्रेष्ठसँग।
विराटनगरको एउटा टुरिस्ट गेटको 4-स्टार होटल। निकै व्यवस्थित होटल, क्यासिनो, स्विमिङ पुल र अन्य धेरै सुविधाहरू दिने रहेछ यहाँबाट। हामी आज यहाँ बस्नेछौँ र भोलि रानीको मिल्स एरिया, नयाँ बनिएको भन्सार क्षेत्र, नेपालको रेलवे स्टेसन हुँदै विराट राजाको दरबार पुग्नेछौँ। सर, यो चाहिँ हाम्रो स्विट रुम है, हल छ। हजुर, यता हामी यहाँ बस्छौँ। दाजु, मजाको रहेछ त है, निकै व्यवस्थित छ स्विट रुम। आनन्द आउने रुमभित्रै मसाज चेयरको व्यवस्था, यसको मजा लिनु हुँदैछ लक्ष्मी सर। मजा आयो। हाम्रो शिव श्रेष्ठ सर साह्रै ठुलो फ्यान म पहिलेदेखि, सानो बच्चा हुँदादेखि हजुरको चलचित्रहरू हेर्ने गरिन्थ्यो। त्यो बेलाको एउटा बेग्लै अनुभव हुन्थ्यो कि सर, अहिलेको जस्तो अहिले फिल्म भन्दाखेरि एउटा बेग्लै तपाईँको होइन। त्यो बेला चाहिँ टाढा गएर फिल्म हलमा होइन, अनि कति धेरै मेहनत गर्नुपर्थ्यो त्यो फिल्म हेर्ने, पैसा जुटाउन। विशेष त म अब हुर्केको ठाउँ विराटनगर होइन, हुर्कियो यहाँ है, अनि यहाँ एउटा प्रोग्राम आएको एउटा एउटा भन्दाखेरि हाम्रो मेरो छ नि, रेगुलर रोड छ नि, यहाँ मेरो भाइ बस्छ। हामी सबै काठमाडौँमा अहिले है र निकै मजाको व्यक्तित्व शिव सर, नेपाली फिल्मी दुनियाँको एउटा आइकन, अति महत्त्वपूर्ण व्यक्तित्व, मिजासिलो र सरल व्यक्ति, अहम्ता कतै नभेटिने, छोटो भेटमै निकै नजिकको जस्तो लागिहाल्ने। यतिखेर हामी रानीको यो मिल्स एरियाको यो विराटनगर जुट मिल अगाडि बसिरहेछौँ, यहाँबाट बोलिरहेछौँ। यो मिल बन्द भएको आधिकारिक रूपमा 10 वर्ष भएको हामीले अनौपचारिक रूपमा यहाँ जानकारी पायौँ, र यहाँको कर्मचारीहरू अहिले पनि आउन चाहिँ आउनुहुन्छ अरे, तर 73 साल जेठ समथिङ बाट चाहिँ उहाँहरूले अहिलेसम्म तलब पनि पाउनु भएको छैन अरे। अब यो सम्बन्धी मुद्दाहरू पनि रहेछ। यो ठुलो नेपालकै एउटा भयङ्कर ठुलो उद्योग हो, अहिले अब जीर्ण अवस्थामा छ, बन्द भइसकेको अवस्थामा छ, यहाँ धेरै लगानी भइसकेको अवस्था छ, यहाँनिर लगभग कति 69 बिघा कति यसको चाहिँ जमिन छ अरे यहाँनिर। त्यस्तै यहाँ छेउमै अर्को चाहिँ विराटनगरमै अवस्थित यो के अरे सुगर मिल छ अगाडि, यहाँभन्दा अगाडि त्यसको त झन् 600 अथवा त्योभन्दा बेसी जग्गा। त्यस्तै ती उद्योगहरू दर्शकबिन अहिले कुनै पनि सञ्चालनमा छैनन्, सबै चाहिँ बन्द प्राय अवस्थामा चाहिँ देखियो। एकदमै यो देख्दाखेरि चाहिँ मन नै भकानिएर आयो, एकदमै धेरै ठुलो लगानी यहाँनिर। अझै पनि यसलाई अलिकति रिनोभेट गरेर फेरि सञ्चालन गर्नु हो भने चाहिँ यो फेरि पनि सञ्चालनमा आउन सक्ने अवस्था छ अरे, तर सायद अब भएका उद्योगहरू बन्द हुने क्रम चाहिँ बढिरहेका छन्, बन्द भएका उद्योगहरू खुल्ने अवस्था चाहिँ अहिले नेपालमा त्यति मजाले भएको चाहिँ पाइएको छैन। सबै चोरेर है, यत्रो अगाडिको जेनेरेटर, यो माथिल्लो भवन त, यत्रो भवन त सबै जेनेरेटरको लागि मात्रै होला यो सबै, क्वार्टर सर्टर उता त धेरै ठुलो एरिया छ, क्वार्टर सबै यसले भ्याउँछ सबै। यो यहाँभित्र चाहिँ खास मिल हो, मिल हो फ्याक्ट्री चाहिँ यहाँ है। यो त अनि सानो छ त यता परसम्म, यसको यो खोइ यसको अन्तिम भाग त कहाँ हो कहाँ हो त देखाइदिउँ। यो त यो ठुलो त जेनेरेटर मात्रै हो यो होइन, दोस्रो विश्व सिपको हो क्या यो? हजुर, यो ब्रिटिसको हो, ब्रिटिसको पालाको। यहाँ तपाईँको साम सबै ब्रिटिस र जर्मनी मात्रै छ नि त, बिचमा तपाईँको त्यो लिस्ट मानिँदाखेरि गोलचा सबै चोरेर लग्यो, अनि इन्डियन पार्ट्स हाल्यो क्या त्यहाँ हुन्थे, कति धेरैलाई रोजगारी दिएको थियो यसले। यो मिलको बिचोबिचबाट यो जुन भाग छ यो गेटको, यहाँबाट चाहिँ ठ्याक्कै रेलको ट्र्याक चाहिँ छ, यहाँबाट रेल एउटा भवनबाट यो मेटेरियलहरू चाहिँ लिँदै लिँदै फेरि यो गेटबाट तलैसम्म छ यो भित्रभित्रै रेल कुद्ने। नेपालकै सबैभन्दा ठुलो र पुरानो जुट मिल विराटनगर जुट मिल, जुद्ध शमशेरको पालामा बनिएको मिलभित्रको एउटा खण्ड जहाँ हजारौँ व्यक्ति एकैसाथ यो मेसिनहरू सञ्चालन गर्थे अरे।
यो विराटनगरको सुगर मिल एकताका धेरै मात्रामा चिनी उत्पादन गर्ने सुगर मिलको वर्तमान अवस्था यस्तो छ। यहाँभित्रको जुन हामी सम्पूर्ण सेरोफेरो देखिरहेछौँ यो चाहिँ मोरङको सुगर मिल्स, एक जमानामा भयङ्कर राम्रो चाहिँ यो चिनी उत्पादन गर्ने मिल, अहिले एकदमै बन्द प्राय अवस्थामा छ। यहाँबाट उत्पादन नभएको चाहिँ धेरै समय भइसक्यो। 2057 सालदेखि चाहिँ यो मिल जुन छ यो पूर्ण रूपमा बन्द भएको अवस्था छ। त्यस पछाडि सञ्चालन गर्ने अब पहल हुँदैछ छैन चाहिँ थाहा छैन, तर यहाँ लिएर करिब यसको 600-700 बिघा जमिन भएको हामीले बुझाएका छौँ। अनि यत्रो ठुलो लगानी, यति ठुलो नेपालकै एउटा चाहिँ गौरवको कारखाना यो बन्द भएको अवस्था देख्दाखेरि चाहिँ दर्शकबिन मन अलिकति कता कता खिन्न भएको चाहिँ अनुभव हुँदो रहेछ। विराटनगरको नयाँ भन्सार आइसिपी अर्थात् एकीकृत जाँच चौकी, हामी विराटनगरको यो अन्तिम भाग रानी यतापट्टिबाट रानी भन्सारबाट भित्र छिर्यौँ। यहाँ नयाँ भन्सार भनिन्छ यसलाई, यो आइसिपी क्षेत्र यो भित्र विशाल बनिएको छ। यहाँनिर चाहिँ यो नयाँ चाहिँ भन्सार हो। यहाँनिर उताबाट वारिपारी हुने एक्सपोर्ट इम्पोर्टको लागि चाहिँ यहाँनिरबाट चाहिँ यातायातहरू चाहिँ आवत जावत हुन्छ। र यसैको छेउमा यतापट्टि रेलवे स्टेसन छ, नेपालको यो बुधनगर रेलवे स्टेसन, त्यहाँबाट चाहिँ ट्र्याक रेलको ट्रेनको ट्र्याक पनि अगाडि बनिएको छ। यो पहिले भन्सार पनि हेरौँ, त्यस पछाडि रेलको लिकहरू के कस्तो हुँदैछ त्यो पनि हेर्नेछौँ। नेपाल र भारत बिचको व्यापारलाई सहज बनाउन यहाँ भन्सार बिन्दुलाई आधुनिकीकरण गरिएको छ र सुक्खा बन्दरगाहको रूप दिएको छ। यसरी आइसिपीको निर्माण गरिनाले दुई देशबिचको व्यापारलाई सहयोग पुग्ने अपेक्षा गरिएको छ र सिमानाकामा उद्योगी तथा व्यवसायीले भोग्नुपर्ने समस्या न्यूनीकरण हुने विश्वास छ। साँच्चै भव्य तरिकाले बनिएको छ आइसिपी क्षेत्र। हामी आइसिपी छेउबाट अघि बढ्दैछौँ। यहाँ अगाडि रेलको ट्र्याक रहेछ, साथै रेलवे स्टेसन पनि निर्माण गरिएको रहेछ। यहाँबाट रेलवे अगाडि गएर विराटनगर सहरको कटरी भन्ने स्थान पुग्ने रहेछ। यो रेलवे मानवीय यातायातका निम्ति नभएर मालसामान ढुवानी गर्न बनाइएको भनेर अनौपचारिक रूपमा बुझेका छौँ हामीले। जे होस्, नेपालमा रेलवे ट्र्याक र रेलवे स्टेसन देख्न पाउँदा एक नौलो प्रकारको अनुभूति चाहिँ हुने रहेछ। बडो मुस्किलले खोज्दै विराटनगरदेखि अन्तत यहाँ आइपुग्यो विराट राजाको दरबार। यति महत्त्वपूर्ण ठाउँ हो यो, तर कसैलाई अब अहिलेसम्म त्यस्तो धेरै महत्त्व दिएर चाहिँ यो ठाउँलाई लिएको पाइँदैन। धन्न यहाँ आइपुग्दाखेरि के देखियो भने कम्पाउन्डले घेरेको एउटा क्षेत्र छ, जहाँभित्र चाहिँ ढिम्काहरू छन्, एउटा मन्दिर छ, एउटा विश्रामालय छ। त्यति नै मात्रै चाहिँ यहाँ भएको अवस्था पाइयो। विराट राजाको दरबार भनेको दर्शकबिन्द यो महाभारतकालीन एकदमै धेरै ठुलो महत्त्व बोकेको स्थान हो। अब हामी नेपालमा भएकोले होला सायद यो, सायद यो भारतमा हुनु भने यो क्षेत्र एकदमै ठुलो तीर्थस्थल हुन्थ्यो होला अथवा पर्यटकीय स्थल हुन्थ्यो होला। नेपालमा चाहिँ यो अवस्थामा देख्दाखेरि अलिकति चित्त नबुझेको अवस्था छ। तर पनि के भने कोही मान्छेहरू यहाँनिर खोज्दै गरेर नआइपुग्दा पनि कम्तीमा अलिकति संरक्षण गरेर राखिएको चाहिँ अवस्था देखिएको छ। यहाँभित्र भित्र गएर हेरौँ के देख्न सकिन्छ। विराट प्राचीन दरबार लेखेको चाहिँ छ, तर यो मेटिसकेको अवस्था छ। जाउँ भित्रै छिर्दो हेरौँ। यहाँनिर इँटाहरू अब परैबाट देख्न सुरु भइहाल्यो है। नयाँ इँटा हुन् कि पुराना इँटा हुन् थाहा भएन। यहाँ माटोको ढिस्को मजाले उठेको भाग छ यतापट्टि, अनि विभिन्न पिपलका रुखहरू छन्। यहाँ अगाडि एउटा मन्दिर छ, केटाकेटीहरू खेल्दैछन्, यता पढार्दैछन्। पाण्डव उत्तवास स्थल भेडियारी विराटनगर, विराट राजा प्राचीन दरबार मन्दिरभित्र योभन्दा बाहेक अरू केही पनि छैन। यहाँनिर लेखिएको छ विराट राजा प्राचीन दरबार खोज र संरक्षण समिति नेपाल। कसैले प्रयास चाहिँ गरे आएर छ, यो धेरै प्रयास गरे आएर छ। यहाँनिर कमल किशोर यादव, महेन्द्र प्रसाद अमात लगायतको नामहरू यहाँ हामी देख्न सक्छौँ। केले चाहिँ अप्ठ्यारो गर्छ यो माटोको ढिस्को माथि हामी इँटै इँटा देख्छौँ। धेरै ठुलो क्षेत्र त छैन। अब यो के अरे भने यहाँनिर चाहिँ सबै यो एरिया जुन छ परसम्मको यो सबै चाहिँ दरबार क्षेत्र अरे पहिलेको। अब अहिले कम्पाउन्ड गरेको क्षेत्र चाहिँ अलिकति कम्ती नै छ यहाँनिर। विराटनगरको बुधनगर भेडियारीमा पर्ने विराट राजाको दरबार क्षेत्र, महाभारतकालीन विराट राजाको दरबारमा गुप्तवास बसेका पाण्डवहरूको भेद जान्नको लागि हस्तिनापुरबाट भेदी पठाइएकोले यस स्थानको नाम भेडियारी रहन गएको मानिन्छ।
यस स्थानमा विराट राजाको दरबारको भग्नावशेष, पुराना इँटाहरू, रथका काठहरू, जुवा खेल्न प्रयोग गरिने पासाहरू, विभिन्न आभूषण, मूर्ति, पत्थरका गेडीहरू लगायत विभिन्न पुराना सिक्काहरू भेटिएको र संरक्षण गरी राखिएको पाइन्छ। अब पुरानो इँटाहरू जस्तो देखिँदैछ यहाँनिर। अब यो कति पुराना हुन्, यत्तिकै छ यहाँनिर। ए, निकै रहेछन् हौ, इँटै इँटा रहेछ है सबै। बुधनगरकै यो भेडियारी भन्ने स्थानमा चाहिँ यहाँनिर हामी अर्को एउटा चोकमा आएको छौँ, जहाँनिर चाहिँ अगाडि विराट राजाको मूर्ति शालिक देखिन्छ। अगाडि सानो चाहिँ एउटा घेराबारा गरेर पार्क जस्तो बनाउन खोजिएको छ र यतापट्टि चाहिँ विराट राजा प्राचीन दरबार लेखेको छ। एउटा सायद सङ्ग्रहालय हामी खोज्दै थियौँ, यो नै हुन पनि सक्छ। अब यहाँ चाहिँ बन्द भएको अवस्था छ। फेरि सङ्ग्रहालय यहाँ नभएर स्थानीय कमल किशोर यादवजीको घरमा रहेको बुझियो। हामी त्यतै गएर सङ्ग्रहालय अवलोकन गर्नेछौँ। हामी त्यो अहिलेको चोकबाट, त्यो शालिक भएको चोक, विराट राजाको मूर्ति भएकोबाट पनि अझै अगाडि आएको छौँ। यहाँनिर चाहिँ विराट राजा प्राचीन दरबार ऐतिहासिक पर्यटक स्थल भनेर लेखिएको छ। यहाँ सायद कमल किशोर सरको घर यतै होला बुझियो। हजुर, यहाँ कमल सर हुनुहुन्छ? कमल किशोर सर, कमल किशोर सर उहाँ हुनुहुन्छ, कमल किशोर यादव। उहाँको घरमै सङ्ग्रहालय बनिएको रहेछ। यस क्षेत्रमा भेटिएका महाभारतकालीन महत्त्वका वस्तुहरूलाई संरक्षण गरेर राख्नु भएको रहेछ। यी रहेछन् रथ बनाउन प्रयोग हुने काठहरूको अवशेष, विभिन्न ऐतिहासिक महत्त्व बोकेका वस्तुहरू, यही उहाँको पासा, ओरिजिनल हातीको दाँतको पासा। तपाईँले सुन्नु होला, यो हातीको दाँत पहिले पल मा भगवती। सर, म लाइट चाहियो, मोबाइलको लाइट चाहियो। जस्तै हिरा कहाँ पाउनुहुन्छ? कोइलाको खानमा। मोती कहाँ पाउने? समुद्रको सिपमा। यस्तै हाम्रो यी हिमालको पहाडमा, उप्री माथिमा पहाडमा पाउनुहुन्छ पत्थरमा। यो रुबी स्टोन भन्छ, रुबी। यसको तपाईँ निलो भलो निलो, यसको निलम छ के। उहाँसँग पुराना चुराहरू, विभिन्न चमक दिने पत्थरहरू र अन्य धेरै पुरातात्विक सामग्रीहरू रहेछन्। उहाँले भिडियो खिच्न नमिल्ने शर्तमा यस्ता यस्ता बहुमूल्य वस्तुहरू देखाउनु भयो, बयान गर्न सकिँदैन। अझै पनि यो भेडियारी क्षेत्रमा खनजोत गर्दा माटोमुनिबाट महाभारतकालीन महत्त्वका वस्तुहरू भेटिने जानकारी पाइयो। अति महत्त्वपूर्ण स्थान भए पनि विराट राजा दरबार क्षेत्रको भ्रमणले त्यति सन्तुष्टि भनिदिन सकेन। व्यवस्थापन पक्षमा धेरै सुधार गर्नुपर्ने कुरा सहजै अनुभूति गर्न सकिन्छ। आशा छ यति महत्त्वपूर्ण पौराणिक स्थलप्रति नेपाल सरकारको ध्यान अवश्य जानेछ। हामी फर्किएर विराटनगर आउँदा साँझ झमक्कै पर्यो। राति पनि निकै व्यस्त छ सहर, पसलहरूमा किनमेलको घुइँचो, ग्राहक फेरिरहन्छन्, पसल अटल रहन्छ, युग बदलिरहन्छ, सभ्यता अचल रहन्छ, काल परिवर्तन भइरहन्छ, विराटनगर सदैव अटल बस्छ। महाभारतदेखि 21 शताब्दीसम्म त्यही विराटनगर, रूप अलग।